पछिल्लो समय भन्नुपर्दा चाहिँ अहिले मेरो आउँदै गरेको गीतहरूमा चाहिँ रेकर्डिङमा व्यस्त छु र केही महोत्सव प्रोग्रामहरूमा व्यस्त छु अहिले. अब आफ्नो पेसा नै गायन भएपछि चाहिँ अब अलिकति सजिलो नै हुन्छ नि होइन, किनभने यही पेसा नै रोजेको छु मैले. तर सोचेको जस्तो चाहिँ तपाईँ आफ्नो सेक्टरमा आफ्नो एउटा टफ चाहिँ रहन्छ. सो ठिक छ, आफ्नो पेसा गायन भएकोले गर्दाखेरि चाहिँ ठिक छ, मैले चाहिँ जस सकेसम्म आफूलाई सजिलो तरिकाले लगिरहेको छु. काम गर्दै जाँदाखेरि चाहिँ कुनै पनि चाहिँ सिकिसक्दैन, सिक्ने क्रममै रहन्छ होइन, केही कुराको पनि डेस्टिनेसन छैन भने जस्तै. अब यो जति गाउँदै गयो, जति चाहिँ अब दर्शक श्रोतामा भिज्दै गयो, त्यति झन् एउटा चाहिँ अझै आशा त लागि नै रहन्छ. सो यति नै मैले चाहिँ म सेटिस्फ्याक्सन भइसकेँ, अब चाहिँ मेरो पुरा भइसक्यो भन्ने दिन त अझै पनि छैन, किन मैले धेरै अझै धेरै कयौँ डिकेटहरू पार गर्नुपर्ने जस्तो लाग्छ, जहाँसम्म मेरो अब मैले गर्नु सकेसम्म. तर अहिलेसम्म म सेटिस्फ्याक्सन छ. दैनिक रियाज चाहिँ मेरो अब एकदमै कहिलेकाहीँ भ्याएको बेलामा गरिन्छ, खास त रियाज मर्निङ जहिले पनि गर्नुपर्ने त हो, तर कहिलेकाहीँ काम विशेषले प्रोग्रामले गर्दाखेरि, कहिलेकाहीँ सुटिङले गर्दाखेरि रातभरि रात परिदिन्छ होइन, बिहान अब टाइम रहँदैन, सुत्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भ्याएको समयमा रियाज चाहिँ भइरहन्छ. सौन्दर्य फिटनेस चाहिँ ध्यान दिइरहेको छ त्यसमा चाहिँ. म पहिला भर्खर अब आजभन्दा चाहिँ छ वर्ष अगाडि जुन मेरो फर्स्ट एल्बम निकाल्दाखेरि चाहिँ अलिकति मोटो थिएँ. सो पछि चाहिँ अब जब चाहिँ आफ्नो प्रोजेक्टहरू निक्लिँदै गयो, मेरो गीतहरू निक्लिँदै गएपछि आफूलाई पनि अलिकति फिट राख्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ अलिकति एक्सर्साइज गर्न थालेको छु. म मोडलिङ गर्छु भनेर मोडलिङमा छुइनँ, बट चाहिँ मलाई अलिकति अब एक्टिङ र डान्सिङमा पनि अलिकति चाहिँ लगाव भएकोले गर्दाखेरि चाहिँ आफ्नो गीतको प्रोजेक्टमा चाहिँ गरिरहेको छु अहिले. मैले अभिनयमा चाहिँ यो नृत्य चाहिँ सिकेको हो मैले होइन, गायन र नृत्य चाहिँ मैले सिकेको हो भने अहिले अभिनय भनेर चाहिँ सिकेको चाहिँ छुइनँ. मेरो पछिल्लो एउटा मैले मोडलिङ गरेको थिएँ, छमक छमक तेरी पाउजु भन्ने गीत, त्यो गीत आइसकेपछि चाहिँ मलाई धेरै ठाउँबाट चाहिँ अफरहरू पनि आए होइन, अनि त्यही क्रममा चाहिँ मलाई फिल्म खेल्ने एउटाको अफर नआएको चाहिँ होइन, तर त्यसमा अहिले नै मैले चाहिँ गर्छु भनेको पनि अलिक गरिहाल्छु भनेर म त्यसमा लागेको चाहिँ छुइनँ. तर केही वर्कआउट चाहिँ भइरहेको छ, किनभने म एउटा गायक मान्छे एउटा चाहिँ छुट्टै किसिमको फेरि फिल्ममा हात हाल्दाखेरि अथवा चाहिँ एउटा नायकको रूपमा जाँदाखेरि चाहिँ मेरो गायक पेसालाई चाहिँ अलिकति असर पर्ला अथवा मैले त्यो भूमिका निभाउन सक्ला नसक्ला आफूमा पनि एउटा चुनौतीपूर्ण कुरा हो. सो त्यसलाई चाहिँ मैले चाहिँ अलिकति टाइम लिएर वर्कआउट चाहिँ गरिरहेको छु. यस्तो छ, अब मनै नलागेको त होइन होइन, त्यहाँ धेरै कयौँ अब इन्टरनेसनल लेभलमा पनि कयौँ गायक मान्छे कलाकार के अरे नायक बनेकै छन्, धेरै उदाहरणहरू छ हाम्रो नेपालभित्र पनि धेरै उदाहरण छ होइन. सो एउटा इन्ट्रेस्ट त छु म, तर पनि अब राम्रो विषय वस्तु अलिकति चाहिँ राम्रो समाजमा राम्रो एउटा मेसेज जान्छ भने र त्यसले समाजलाई चाहिँ एउटा केही रूपान्तरण गर्न सक्ने खालको एउटा चाहिँ कुनै चाहिँ स्टोरी आयो जुनले चाहिँ एउटा राम्रो मेसेज जान्छ, राम्रो चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउँछ, राम्रो कुराको परिवर्तन ल्याउँछ र मेरो रोलले चाहिँ एउटा केही कुराले चाहिँ जस्टिफाई गर्छ भने चाहिँ अवश्य मलाई यस्तो छ. अलिकति मलाई भित्री मन लागेको चाहिँ एउटा चाहिँ लभ स्टोरी टाइपको होइन, आफूलाई मन पऱ्यो, किनभने मलाई त्यति धेरै एक्सनमा त्यति धेरै मलाई सुहाउँछ जस्तो पनि लाग्दैन होइन, तर अलिक लभ स्टोरी टाइपको खालको कहाँ अलिकति कथावस्तु भयो र कुनै समाजमा चाहिँ कुनै राम्रो खालको एउटा चाहिँ रोल जुन रोलले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो म्यासेज दिन्छ भने चाहिँ त्यो म चाहिँ तयार जस्ट ट्राई गर्न सोचिरहेको छु. एक दुईवटा स्क्रिप्टहरू पाएको छु, सायद देख्न पाइन्छ कि फ्यानहरू भन्दाखेरि अब दर्शक श्रोता नै हुन् उहाँहरू पनि होइन, उहाँले माया गरेर आज हामी यहाँसम्म छौँ. धेरै प्रकारको भेटेको छु मैले होइन, पूर्वदेखि पश्चिमसम्मकै दर्शक श्रोताले मलाई माया गर्नुभएको छ, त्यो भित्रमा पनि धेरै प्रकारको हुनुहुन्छ होइन, बच्चादेखि बुढासम्मको फ्यानहरू भेटेको छु. तर फ्यानले हामी जुन काम अहिले हामी गरिरहेको छौँ, जुन पेसामा हामी छौँ, ताली पनि पाउने पेसा हो र गाली पनि पाउने पेसा हो होइन, सो दुइटैलाई चाहिँ मैले स्वागतै गरेर लगिरहेको छु. यसमा गाली पनि पाएको छु कहिलेकाहीँ, अब सबै प्रोजेक्टहरू निकाल्दाखेरि सबै प्रोजेक्ट राम्रो हुन्छ भन्ने छैन, कुनैमा कमी कमजोरी भेटिरहेको हुन्छ, त्यसमा पनि एउटा औँलाई दिनुभएको छ. सो सबै चिजहरू चाहिँ फेस गरेको छु, एकदमै घेर्छन् पछि लाग्छन् त नभनौँ, तर चाहिँ अब अलिकति म मोडलिङ करियरमा पनि भइरहेकोले मोडलिङ करियर त नभनौँ, म आफ्नो गीत आफैले मोडलिङ गरेको कारणले गर्दा चाहिँ अलिकति फेस भ्यालु अलिकति अगाडि आएकोले गर्दा चाहिँ धेरैजनाले चाहिँ मलाई एकदमै जस मन पराइदिनु भएको छ, टेक्स्टहरू गर्नुहुन्छ, भेटेको बेलामा चाहिँ जस अलिकति इम्पोर्टेन्सको रूपमा लिइदिनु भएको छ. आफूलाई मन परेको एउटा चाहिँ कलाकारसँग चाहिँ एउटा जीवन बिताउने भन्ने
भन्ने पनि हुँदो हुन्छ हुन्छ म पनि पहिला पहिला कलाकार कलाकार नभन्दा मेरो पनि कति क्रसहरू हुनुहुन्थ्यो होइन कति हुन्छ आफ्नो एउटा चाहिँ मन पर्ने एउटा हुन्छ सो त्यो कुरालाई मैले नर्मल्ली रूपमा लिएको छु त्यो पनि एउटा माया नै हो गिफ्टको रूपमा मैले धेरै गिफ्टहरू पाएको छु स्पेसली मेरो बर्थडेहरूमा चाहिँ मैले चाहिँ थाहा नपाउने एउटा अननोन पर्सनहरूबाट जसले नाम पनि मलाई थाहा हुन्न सरप्राइजिङ केकहरू चाहिँ मलाई धेरै आएको छ सो त्यो गिफ्टको म एकदम त्यस्तो एकदम भयङ्कर त्यस्तो गिफ्टहरू भन्दा पनि जस आएको झुकेर चाहिँ पठाइराख्नु भएको हुन्छ मलाई एकदम मन एकदमै मनपर्ने खानेकुरा चाहिँ साधारण रूपमा चाहिँ दाल भात तरकारी हो जसमा चाहिँ अलिकति अचार धनियाँको अचार टक्क होइन अनि त्यसपछि चाहिँ आलु फ्राई अनि आलु दाल यो चाहिँ मलाई एकदम रुचाउँछु म अहिले चाहिँ प्रेममा भन्दा पनि मेरो चाहिँ अलिकति आफ्नै एउटा घराइसी छ जुन कुरा चाहिँ अहिले मैले चाहिँ गरेको छुइनँ म आफ्नै एउटा बन्धनमा छु यस्तो छ सपना त अभियसली छ मलाई सपना मैले अनेस्टली भन्दाखेरि मेरो एउटा सपना चाहिँ जहिले पनि के छ भने नि मैले जुन कलाकारी क्षेत्रमा म लागिरहेको छु एउटा गायन पेसालाई अँगालिरहेको छु होइन मेरो एउटा मात्रै चाहिँ एउटा चाहिँ इच्छा हो होइन किनभने मान्छे एक दिन मर्नु त छँदैछ सबैजना होइन त्यो त सबै कुरो टेम्पोररी भए पनि मर्ने चिज पर्मानेन्ट हो नि त होइन सो अरू केही पनि नपाए पनि अब भोलि कसले कति कमाउँछ कति कमाउँदैन भोलि कसको कति नाम हुन्छ कति नाम हुँदैन को पछाडि दौडिनु भन्दा पनि कमसेकम म मरिसक्यो भयो म बाइचान्स मरिहाल्यो भने चाहिँ मेरो दर्शक श्रोताले दुई थोपा आँसु यसो झारिदिनु भएर चाहिँ मलाई एउटा नेपालको झन्डा चाहिँ ओढ्नु पाएँ भने त्यो जस्तो मेरो ठुलो सपना केही पनि हुन जस्तो लाग्छ त्यसको चाहिँ म जहिले पनि मेरो एउटा चाहिँ सपना नै हो त्यो चाहिँ त्यसको लागि नै म अहिले जति दुःख जति आफ्नो क्षमताले भ्याउँछ त्यति दुःख गरिरहेको छु एउटा गायकको दुःख सुख चाहिँ धेरै हुन्छ गायक एउटा आफैमा पनि एउटा चाहिँ स्ट्रगलिङ पेसा नै हो हाम्रो नेपालको सिनेरियोमा होइन अहिले त केही हदले सोसियल मिडियाहरू अब एउटा चाहिँ सोसियल साइटहरू एकदम तगडा भएकोले गर्दा सोसियल प्लेटफर्महरू तगडा भएकोले गर्दा केही हदसम्म चाहिँ हामीलाई आफ्नो कला देखाउनलाई सजिलो नै भएको छ तर विगत पहिलादेखिको एउटा चाहिँ हाम्रो चाहिँ पिँढीहरूको पाला अब पहिलाको बाजे बजेहरूको पालादेखिको सोचाइ र हाम्रै इभन बाबा बुवा मम्मीहरूको चाहिँ त्यो बेलाको सोचाइमा चाहिँ गायन क्षेत्र नृत्य क्षेत्र भन्ने बित्तिकै कलाकार क्षेत्र भन्ने बित्तिकै चाहिँ त्यति सजिलो छैन र यसले चाहिँ तपाईँको जीविका चल्छ यसले चाहिँ एउटा राम्रो भविष्य दिन्छ भन्ने कुरो अझै पनि त्यति धेरै छैन होइन सो आफैमा स्ट्रगलिङ पेसा हो मैले भनिहालेँ होइन सो त्यसभित्रको दुःखहरू त कैयौँ दुःखहरू छन् त्यही माथि पनि एउटा चाहिँ आफ्नो अब यहाँ दिन प्रतिदिन एउटा चाहिँ गायन एउटा चाहिँ तपाईँको सङ्गीत भन्ने चिजहरू म एउटाले मात्रै निकाल्ने होइन यहाँ हजारौँजनाको सपना हुन्छ होइन हजारौँजनाको सपना दर्शक श्रोताको मन जित्छु भन्ने सपना बोकेर म जस्तै धेरैजना हुन्छन् सो त्यो बिचको भिडमा चाहिँ आफूलाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ सो त्यो भित्रको दुःख त्यो भित्रको चाहिँ त्यसलाई त्यो जुन हामीले जति चाहिँ गीत आइसकेपछि बजारमा आइसकेपछि पाँच मिनटको जति सजिलो छ हामीलाई हेर्नको लागि सुन्नको लागि र छिट्टै त्यसको चाहिँ मूल्याङ्कन गर्न जति सजिलो छ तर त्यो पाँच मिनटको एउटा राम्रो कलाकारले चाहिँ अलि राम्रो कलाकारले एउटा चाहिँ त्यसलाई चाहिँ एउटा सङ्गीत भनेर लिएर गइरहेको कलाकारलेलाई चाहिँ धेरै गाह्रो कुरा हो एउटा त्यो चाहिँ एउटा एक्जामै हो हाम्रो लागि चाहिँ यो चाहिँ यस्तो एक्जाम हो कि त्यो अहिले म भन्यो भने मलाई आङसिरिङ हुन्छ त्यति धेरै दुःख गरेको चाहिँ हुन्छ एउटा गीतप्रति होइन म एउटा गाएको म गीत गाउँछु भनेर गीत गाउनु गाउँदा मात्र र गीत निकाल्दा मात्र त्यो गीत चाहिँ त्यति धेरै नोटिसेबल नहुँदा र दर्शक श्रोताले नचिन्दाखेरि बरु त्यो मान्छेले सजिलै हुन्छ होइन तर अलि एक स्थानमा पुगिसकेपछि एउटा चाहिँ स्टेप माथि पुगिसकेपछि र आफ्नो गीतहरू चाहिँ बजारमा चाहिँ दर्शक श्रोताले माया गरिदिनु भइसकेपछि चाहिँ त्यसपछिको चाहिँ करियर झन् टफ हुँदो रहेछ किनभने त्यो गद्दी सम्हालिराख्न चाहिँ एकदमै गाह्रो हुन्छ एउटा कलाकारलाई दर्शक श्रोतालाई त मैले अहिलेसम्म मैले चाहिँ आजसम्म मलाई यहाँसम्म ल्याइदिनु भयो कि मेरो दर्शक श्रोताले नै हो होइन जति पनि मैले अहिले मिहिनेत गरिरहेको छु अझै पनि मैले मिहिनेत गर्ने क्रम जारी नै छ तर अहिलेसम्मको मेरो जति पनि गीतहरू बजारमा लिएर आएँ जे होस् सबैले माया गरिदिनु भएकै छ होइन कहीँ कतै मेरो नाम सुनि नसुने तापनि मेरो गीतहरू चाहिँ बजिरहेको सुनिरहेको देखिरहेको छु सो यो प्रति चाहिँ दर्शक श्रोतापछि मेरो सधैँ आफ्नो आभार व्यक्त गर्न चाहन्छु Thank you.